सोमबार बेलुकी केही घण्टासम्म लगातार परेको पानीले संघीय सरकारको राजधानी काठमाडौँ उपत्यकाका अधिकांश सड़कहरू जलमग्न बने काठमाडौँ मात्र होइन देशका अन्य ठूला शहरहरूको अवस्था पनि उस्तै छ यिनै सडकमा नजिकिँदै गएको स्थानीय तहको निर्वाचनको प्रचार प्रसार गर्न दलका नेता कार्यकर्ताहरू ठूला ठूला विकासका सपना बाँडिरहेका छन् तर वास्तविकता के छ भने दुई घण्टा पानी परेपछि काठमाडौँ उपत्यकाका सडकको अवस्था नाजुक हुन्छ ह्युदमा गरेको कालोपत्रे र्खा नलाग्दै बगेर गएको छ फेरि पनि दलका घोषणापत्रमा यति हजार उति हजार सडक कालो पत्रे गर्छौं शहरलाई स्मार्ट बनाउँछौ खाल्डाखुल्डी रहित सडक बनाउँछौ भन्ने विषय प्राथमिकताका साथ छापिएको छ छा। अहिले पनि कतिपय ठाउँमा सडक निर्माणको काम अधुरो छोडिएको छ त्यस्ता सडकमा धुलो उडेर कुहिरो लागे जस्तो देखिन्छ धुलोले कुहिरो मण्डल हुने सडकमा आवतजावत गर्ने सर्वसाधारण निकै मर्कामा परेका छन् सडकको धुलोकै कारण घाँटी र फोक्सोमा असर परेको विभिन्न अध्ययनले देखाएको छ पैदल यात्रु गाडी चालक गाडीमा यात्रा गर्नेहरू तथा व्यवसायी पनि उत्तिकै मर्कामा परेका छन् बाटो बाटोमा रहेका खाल्डाखुल्डीले बेला बेलामा दुर्घटना नै निम्त्याउने गरेको छ स्थानीय तहको निर्वाचनमा दलहरूका घोषणा पत्र सुन्दै गरेका नागरिक सडकको दुर्दशा देखेर वाक्कधिक्क भइसकेका छन् त्यसैले उनीहरूले कसले कति सडक पीच गर्ने भन्छन् भन्ने विषयप्रति चाँसो राख्न छोडिसकेका छन् काठमाडौँका भित्री गल्लीहरूमा सडक कालो पत्रे गर्ने र भत्काउने कार्य सधैँ भइरहन्छ कहिले बाटो विस्तार गर्ने कहिले भूमिगत तारहरू बिछ्याउने कहिले मेलम्चीको पानी ल्याउने त कहिले ढल खन्ने बहानामा यहाँका जनताले सधैँ सडक शास्ति खेप्नु परेको छ काठमाडौँ उपत्यका भित्रका मुख्य सडकहरूबाट दिनहु सडक निर्माणदेखि मर्मत गर्ने जिम्मेवारी प्राप्त गरेका कार्यालयका जिम्मेवार व्यक्तिहरू किन्छन् यिनै सड़कमा राज्य सत्ता सञ्चालनमा रहेकाहरू आवत जावत गर्छन् यिनै सड़कमा जनप्रतिनिधिहरू ओहर दोहर गरिरहन्छन् तर जनताले भोगिरहेको सड़क शास्ति शून्य जनप्रतिनिधि सड़क निर्माण गर्ने ठेकेदार सड़क विभाग र सरकारमा रहेकाहरू कहिले पनि सड़कको दुर्दाशा समाधान गर्ने बारे सोच्दैनन् संघीय सरकारको राजधानी रहेको सड़कको अवस्था यस्तो छ भने ग्रामीण सड़कहरूको अवस्था भनिसक्नु छैन जब जब विकासको कुरा आउँछ तब तब सड़कको सन्दर्भ धेरैलाई विकास भनेकै सडक विस्तार र कालो पत्रै गर्नु हो भन्ने लाग्छ तर यत्र तत्र अव्यवस्थित सडक मात्रै देखिन्छन् सडक सँगै काठमाडौँका नदी र खोलाहरूमा सफा पानी बगाएर सहरको सौन्दर्यता बढाउने कुरा पनि बेला बेलामा हुन्छ तर यहाँका नदीहरूमा शुद्ध पानी होइन घरबाट निस्केको ढल मिसिएको हुन्छ चौहत्तर सालमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँका सडकहरूलाई पूर्ण रूपमा व्यवस्थित बनाउने घोषणा गरेका दलहरू चार वर्ष एघार महिनापछि फेरि भाषण गरिरहेका छन् यो अवधिको उपलब्धि हेर्ने हो भने सडक र ढल भत्केर भाँसिएर ठाउँ ठाउँमा दुर्गन्ध मात्र आउँछ एक दुई घण्टा पानी पर्दा पानी पास हुने माध्यम नभएकै कारण सडक शास्ति भोगिरहेका जनतालाई पछिल्लो चुनावमा अत्याधुनिक मेट्रो रेल निर्माण गर्ने सपना समेत देखाइएको थियो परिणाम हेर्ने हो भने सडकमा बालुवा एकातिर सिमेन्ट एकातिर बगिरहेको छ काठमाडौँ उपत्यकालाई सुन्दर स्वच्छ र पर्यावरणीय मैत्री शहरमा विकास गर्ने उपत्यकालाई फोहर धुलो र सबै किसिमका प्रदूषणबाट मुक्त गर्ने बिजुली र पानीको अभाव हुन नदिने पछिल्लो निर्वाचनमा दलहरूले गरेका प्रतिबद्धता अहिले कुन टोकरीमा फालिएको छ स्वयं दलहरूलाई थाहा छैन त्यसैले चुनावको प्रचार प्रसारमा होमिएका दलहरू र जिम्मेवार भूमिकामा बसेका कर्मचारीहरूले सड़कलाई हिलो धुलो धुवा मुक्त र ट्राफिक जाम मुक्त शहर बनाउने विषयमा सोच्ने कि पाँच वर्षसम्म कानमा तेल हालेर बस्ने चुनाव आयोग कि जनतालाई स्मार्ट सिटीको सपना देखाउने प्रवृत्ति अब अन्त्य हुनुपर्छ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो